सब पक्ष हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। सीता शर्मासँगै राजन रुचालको तपाईंलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CIN-खबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2078 साल असोज 7 गते बिहिबार सेप्टेम्बर 23 तारिक सन् 2021 नेपाल सम्मत 1141 आश्विन कृष्ण पक्षको तृतीया तिथि। आज अन्तर्राष्ट्रिय सांकेतिक भाषा दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। मन्त्री परिषद विस्तारबारे सत्ता गठबन्धन बीच अझै सहमति जुटेन। कांग्रेस महाधिवेशन, स्थानीय तहको अधिवेशन कार्यतालिका केही संशोधन, बजेट खर्चको बाटो आगामी हप्तादेखि खुल्ने। हुम्लामा खाद्यान्न ढुवानी महँगो कबोललाई 10,000 क्विन्टल ठेक्का। नेपालको आर्थिक वृद्धि दर 4.1% पुग्ने एडीबीको प्रक्षेपण। 79 लाखले कोरोना विरुद्धको पूर्ण खोप लगाए। सरकारले निर्णय गर्यो तर नाका खुलेनन्। 8,500 लगानीकर्ताले बैंकबाट ऋण लिएर शेयर किनेको भेटियो। एक स्थानीय तह एक औद्योगिक ग्राम कार्यक्रम कार्यान्वयनमा आएन। वायु प्रदूषण खतरनाक बन्दै गएको WHO को चेतावनी। प्रदूषणजन्य रोगबाट 1 वर्षमा 70 लाख मानिसको मृत्यु भएको तथ्याङ्क। आफ्नो सीमाभन्दा बाहिर कोइलामा आधारित परियोजना नबनाउने चीनको घोषणा। र नेपाली राष्ट्रिय महिला फुटबल टोली आज स्वदेश फर्कँदै। IPL क्रिकेटमा हैदराबादमाथि दिल्लीको जित। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबभन्दा सुरुमा सत्ता गठबन्धनमा मन्त्री परिषद विस्तारमा सहमति जुट्न नसकेको प्रसंग। मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको चाहनामा फेरि ब्रेक लागेको छ। सरकार विस्तारबारे छलफल गर्न भन्दै हिजो बसेको सत्तारूढ गठबन्धनको बैठक मन्त्री परिषद विस्तारका विषयमा अनिर्णित बनेको हो। गठबन्धन बैठकमा प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकार विस्तार ढिलो हुँदा आलोचना बढेको भन्दै गठबन्धन आबद्ध दललाई मन्त्रीको सूची दिन भनेका थिए। तर गठबन्धन आबद्ध मध्येकै नेकपा एकीकृत समाजवादी का अध्यक्ष माधव कुमार नेपालले अदालतमा दल विभाजन सम्बन्धी मुद्दा रहेकाले टुङ्गो लागेपछि मात्रै नाम दिने बताउनु भएको छ। यस्तै गठबन्धन आबद्ध अर्को घटक जनता समाजवादी पार्टीले भने राजनीतिक दल सम्बन्धी अध्यादेश खारेज नभएसम्म मन्त्रीको नाम नदिने अडान लिएको हो। खड्कालाई परराष्ट्र मन्त्री बनाएपछि देउवालाई आफ्नै दलबाट समेत मन्त्री परिषद विस्तार गर्न दबाव बढेको छ। हिजो परराष्ट्र मन्त्रीमा नियुक्त हुनुभएका नारायण खड्का मन्त्री नियुक्त भएसँगै बसेको कांग्रेसभित्रको संस्थापन इतर समूहको बैठकमा देउवाले मन्त्री नियुक्त गर्दा एकलौटी गरेको भन्दै आलोचना भएको हो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले राष्ट्रिय हितलाई ध्यानमा राख्दै विश्वसँग सन्तुलित सम्बन्ध बनाएर अघि बढ्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध संक्रमणकालीन अवस्थाबाट गुज्रिरहँदा त्यसले नेपाललाई पार्न सक्ने प्रभावलाई ध्यानमा राखेर सन्तुलित सम्बन्ध बनाउनु आफ्नो प्रमुख प्राथमिकता हुने उहाँले बताउनु भएको हो। बुधबार पदभार ग्रहण गरेपछि मन्त्रालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्नुहुँदै मन्त्री खड्काले आन्तरिक सम्बन्धमा सन्तुलन कायम गर्दै राष्ट्रिय हितको विषयमा जिम्मेवारीपूर्ण ढंगले अघि बढ्ने बताउनुभयो। हामीले सबै राष्ट्रसँग र खास गरेर छिमेकी राष्ट्रसँग अत्यन्त घनिष्ठ र सन्तुलित सम्बन्ध कायम गर्दै अगाडि बढ्ने हो। अन्य देशका परराष्ट्र मन्त्रीहरूसँगको भेटघाट, सार्क राष्ट्रका परराष्ट्र मन्त्रीहरूसँग र सार्क राष्ट्रको एउटा बैठक गरेर यसलाई अझ कसरी अगाडि बढाउने हाम्रो एउटा जिम्मेवारी पनि छ र त्यहाँ एउटा अत्यन्त महत्त्वपूर्ण प्लाटफर्म भएको हुनाले त्यहाँ सबैसँग भेटघाट हुने र विचार आदान प्रदान गर्ने यो पनि एउटा कूटनीतिक सम्बन्ध विस्तार गर्ने महत्त्वपूर्ण सशक्त माध्यम हो। यी सबैलाई ध्यानमा दिएर अहिले एमसीसी खासै मेरो अहिले प्राथमिकता छैन। त्यतिखेर मेरो भनेको
निश्चित रूपमा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने र त्यहाँ नेपालको आफ्नो एजेन्डाहरू प्रस्तुत गर्ने। पदभार ग्रहण गरेपछि संयुक्त राष्ट्रसङ्घको महासभाको 76औं सत्रमा सहभागी हुन उहाँ हिजो नै अमेरिकाको न्युयोर्क प्रस्थान गर्नुभएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनको प्रक्रिया अन्तर्गत स्थानीय तहको अधिवेशनको कार्यतालिका केही संशोधन गरिने भएको छ। स्थानीय तहको नगर र गाउँ अधिवेशन असोज 9 गते गरिने र त्यसपछि तय गरिएको प्रदेश, क्षेत्रीय र जिल्ला अधिवेशन दशैंपछि गर्ने तयारी पार्टीको केन्द्रीय निर्वाचन समितिले गरेको नेता गोपालमान श्रेष्ठले बताउनुभयो। गाउँपालिका र नगरपालिकाको स्थानीय निकाय छ नि, त्यसको 9 गते 64 जिल्लाको जो गर्ने भनेको त्यो यथावत छ। अनि यो 13वटा जिल्ला जो छ नि, अन्य त्यसलाई पर्खनको निम्ति अनि 9 गतेदेखि 18 गते भित्र त्यो 13वटा जिल्लाको चाहिँ वडा अधिवेशन र नगर गाउँ अधिवेशन त्यहाँबाट त्यसलाई सम्पन्न गर्ने। अनि दशैं मानेपछि दशैं र तिहारको बिचमा 77 जिल्लाको प्रदेश अनि त्यो क्षेत्र, त्यसपछि जिल्ला अधिवेशन सक्ने समझदारी भएर निर्वाचन आयोगलाई केही सिफारिस गर्ने भनेको। खाद्य व्यवस्था तथा व्यापार कम्पनी साबिकको खाद्य संस्थानले हुम्लामा खाद्यान्न ढुवानी गर्न सस्तो दरमा टेन्डर हाल्नेलाई पन्छाएर महँगोमा ठेक्का लगाउन खोजेको छ। प्रतिस्पर्धामा आएका मध्ये किलोमा 42 रुपैयाँ बढी प्रस्ताव गर्ने कम्पनीलाई ठेक्का दिँदा एक जिल्लामा मात्रै राज्यको ढुकुटीबाट 3 करोड 88 लाख रुपैयाँ भन्दा बढी खर्च हुनेछ। खाद्य कम्पनीले दुर्गममा हरेक वर्ष करिब 1,70,000 क्विन्टल खाद्यान्न ढुवानी गर्दै आएको छ। यस वर्ष पनि ढुवानीकै लागि मात्रै जम्मा 46 करोड रुपैयाँ छुट्याइएको छ, जस अनुसार हुम्लामा नेपालगञ्जबाट 4,000 र सुर्खेतबाट 6,000 गरी 10,000 क्विन्टल खाद्यान्न ढुवानी गर्न बोलपत्र आह्वान गरिएको थियो। राज्यलाई क्षति पुर्याउन सरकारी कम्पनीका हाकिम र सुर्खेतमा कार्यालय रहेको श्रीमृग कार्गो कम्पनीबीच अपारदर्शी साँठगाँठ भएको कर्मचारीहरूको दाबी रहेको छ। खाद्य कम्पनीले असोज 5 मा प्रकाशित गरेको सूचनामा हवाई मार्गबाट खाद्यान्न ढुवानी गर्न श्रीमृगका कार्गोले नेपालगञ्जदेखि हुम्ला सदरमुकाम सिमीकोटसम्म भ्याट बाहेक प्रति किलो 112 रुपैयाँ र सुर्खेतबाट सिमीकोटसम्म 105 रुपैयाँ कबोल गरेको उल्लेख गरिएको छ। तर श्रमिका भन्दा सस्तो दरमा कबोल गर्ने सीता समिट र तारा एयरलाई ढुवानी योग्यता नपुगेको भन्दै कम्पनीले उनीहरूको प्रस्ताव अस्वीकार गरेको छ। अनुभव कम भएको भन्दै आफूहरूलाई प्रतिस्पर्धाबाट हटाइएको नेपाल वायु सेवा सञ्चालक संघका पदाधिकारीहरूले बताएका छन्। जबकि श्रमिका कार्गोको जहाज नै छैनन्, उसले ठेक्का पाएमा पनि यी जहाज कम्पनीबाट ढुवानी गराउने हो। श्रमिकाले कबोल गरेको दरमा ठेक्का भएमा हुम्लामा खाद्यान्न ढुवानी गर्न 10 करोड 78 लाख रुपैयाँ खर्च हुनेछ। यसरी सरकारी कम्पनीलाई 3 करोड 88 लाख रुपैयाँ अतिरिक्त भार पर्नेछ। किलोमै 42 रुपैयाँ महँगो कबोललाई 10,000 क्विन्टलको ठेक्का भन्ने शीर्षकमा कान्तिपुर दैनिकले खबर लेखेको छ। नेपालमा करिब 79 लाख नागरिकलाई कोरोना विरूद्धको पूर्ण मात्रा खोप लगाइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलका अनुसार कोरोना विरूद्धको पूर्ण मात्रा खोप लगाउनेको संख्या 79,90,375 रहेको छ। यस्तै पहिलो मात्रा लगाउनेको संख्या 62,62,780 पुगेको छ। पूर्ण मात्रा खोप लगाउने र पहिलो मात्रा लगाउने गरी 1,41,53,155 जनामा कोरोना विरूद्ध को खोप लगाइएको जनाइएको छ। यस्तै सरकारले पछिल्लो समय कोरोना संक्रमणको दर स्थिर रहे पनि नयाँ भेरिएन्ट फेला पर्ने क्रम जारी रहेकाले सबैलाई सतर्कता अपनाउन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हालसम्म विश्वभर कोरोनाका मुख्य 4वटा भेरिएन्ट फेला परिसकेको र भेरिएन्ट अफ कन्सर्नका आधारमा 5वटा भेरिएन्ट फेला परेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको हो। कोरोनाबारे हालसम्म पनि ठोस तथ्य फेला नपरेका कारण आउने दिनमा यसको थप नयाँ भेरिएन्ट फेला पर्न सक्ने सम्भावना रहेको मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले बताउनुभयो। कोभिड-19 ले नयाँ रूप परिवर्तन गर्ने जोखिम कायम नै छ र हालसम्म हाम्रोमा अल्फा र डेल्टा भेरिएन्ट देखिए तापनि र पछिल्लो सिक्वेन्सिङले मुख्यतः डेल्टा भेरिएन्ट देखिए पनि नयाँ भेरिएन्ट देखिने जोखिम कायम नै छ। यसैले यो संक्रमणको रोकथाम र नियन्त्रण गर्न एकमात्र प्रभावकारी उपाय भनेको जनस्वास्थ्यका मापदण्डहरू हो। त्यसैले व्यक्ति बीच भौतिक दूरी कायम गरौं, भिडभाड गर्ने गतिविधिहरू कम गरौं। विशेष गरी चाडपर्वहरू आइरहेका छन्, हामीले मापदण्डलाई नभुलौं। हामीले मापदण्ड भुल्यौं भने फेरि महामारीले अर्को रूप लिएर आउने जोखिम छ। अबको महामारी कसरी जान्छ हामीहरू सबैको हातमा छ।
कोरोना सम्बन्धी नियमित जानकारी दिने क्रममा प्रवक्ता पौडेलले नेपालका हरेक क्षेत्रमा लगाइएको प्रतिबन्ध खोलिसकेको हुँदा सबैलाई जनस्वास्थ्यको मापदण्ड पालना गर्न पनि आग्रह गर्नुभएको छ। यसैबीच हिजो देशभर थप 6 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ भने 1478 जनामा संक्रमण पुष्टि भएको छ। सन् 2022मा नेपालले 4.1% को आर्थिक वृद्धि दर हासिल गर्ने एसियाली विकास बैंक एडीबीले प्रक्षेपण गरेको छ। बैंकले हिजो एसियन डेभलपमेन्ट आउटलुक 2021 अपडेट सार्वजनिक गर्दै सन् 2021 को तुलनामा बजार मूल्यका आधारमा नेपालको वृद्धि दर बढ्ने उल्लेख गरेको हो। सन् 2021 मा नेपालको वृद्धि दर 2.3% रहने एडीबीको अनुमान छ। एडीबीले 4.1% को प्रक्षेपण गरे पनि सरकारले भने भदौ 25 मा आर्थिक अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक सार्वजनिक गर्दै चालू आर्थिक वर्ष 2078-79 मा 7% को आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य तय गरेको थियो। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा एक स्थानीय तह एक औद्योगिक ग्राम किन बनाउन सकिएन? त्यो औद्योगिक ग्राम स्थल निर्माण गरिसकेका छौँ र अब त्यो थप सञ्चालनको लागि हाम्रो बजेट चाहिने केन्द्रबाट आएको छैन। सरकारले निर्णय गर्यो तर नाका खुलेनन्। 8,500 लगानीकर्ताले बैंकबाट ऋण लिएर शेयर किनेको भेटियो लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। सुजन, तिमीले कोरोना विरुद्धको खोप लगायौ त? छैन नि, यतिन्जेल त लाइएन। खै के गर्ने भइरहेछ। लौ, कस्तो कुरा गरे हो? यस्तो रोगलाई पनि निम्तो दिएर बस्ने हो त? खोपले एक त कोरोना संक्रमण हुनबाट बचाउँछ, फेरि केही गरी कोभिडको संक्रमण भइहाले पनि जटिलता हुनबाट पनि बचाउँछ। त्यो त सुन्या हो, तर सर केही होइन। खोप लगाएर ढुक्क भएर सुरक्षित भएर आफ्नो पढाइ, व्यवसाय, उज्जवल भविष्य सोच्ने बेलामा खोप लगाऊ कि नलगाऊ भनेर पो सोचेर बस्या रहेछ। ऊ त्यो आइरहेकी सबी होइन? ओ सबी, हामीलाई नहेरी कता हिँड्या हो? ए तिमीहरू पो? म त पूर्ण खोप लगाएको जानकारी दिने डिजिटल विधि क्यूआर कोडको लागि अनलाइन दर्ता गरी क्यूआर कोड समेत पाइसके। म त पढाइको लागि विदेश जाने भए नि। खोप लगाएकोले यात्रा गर्न सहज भयो र सबैभन्दा महत्त्वपूर्ण कुरा, खोप लगाएकोले मेरो जीवन सुरक्षित छ र रोगबाट मर्ने सम्भावना कमसेकम नगन्य जस्तै भयो। धन्न, बेलैमा आफ्नो पालोमा खोप लगाइछस्। जे होस्, खोपले स्वास्थ्य मात्र होइन, तेरो सपना पनि बचायो। हो नि, ल पछि भेटौँला है। ओहो विनिता, सबीले त मलाई छ्याङ्गै बनाइदिए। खोपले त स्वास्थ्यसँगै अरू कुरालाई पनि फाइदा पुर्याउँदो रहेछ है। अब त म पनि खोप लगाउने हो, भविष्यको सपना सजाउने हो। कोभिड विरुद्ध खोप लगाऊ, आफ्नो स्वास्थ्य र सपना दुवै जोगाऊ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र र सेभ द चिल्ड्रेनद्वारा जनहितमा जारी। सबैलाई नमस्कार। म अब भूउपयोग ऐन 2076 को दफा 18 बमोजिम स्थानीय भूउपयोग परिषदको बैठक सुरु गर्दछु। यसका लागि म सदस्य सचिवज्यूलाई परिषदको बैठकमा भूउपयोग योजना पेश गर्न हार्दिक अनुरोध गर्दछु। सबैमा नमस्कार। हाम्रो कृषि भूमिलाई जोगाउन, सुरक्षित स्थानमा बस्ती बसाउन अनि विकास कार्यक्रमलाई दिगो बनाउन समुदाय, वडा र पालिका तहमा छलफल गरी तयार पारिएको योजना अनुमोदनका लागि पेश गर्दछु। प्रस्तुत योजनाले हाम्रो कृषि, भू उपयोग, बसोबास र विकास कार्यको सही जग बसाउने विश्वासको साथ योजना स्वीकृतिका लागि अनुरोध गर्दछु। हरेक स्थानीय तहले भू उपयोग योजना बनाई स्थानीय भू उपयोग परिषद मार्फत स्वीकृति गरी लागू गर्ने व्यवस्थाको कार्यान्वयन गरौँ। आफ्नो भूमिको व्यवस्थित उपयोग गरौँ। भू उपयोग योजना सम्बन्धी सन्दर्भ सामग्री चाहिएमा सामुदायिक आत्मनिर्भर सेवा केन्द्रको फोन नम्बर 01 43 57 005 मा सम्पर्क गर्नुहोस्। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। तपाईले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर। कान्तिपुर दैनिकमा सरकारले निर्णय गर्यो तर खुलेनन् नाका शीर्षकमा खबर छापिएको छ। मन्त्री परिषदको मंगलबारको बैठकले दक्षिणी सबै सीमा नाका खुल्ला गर्ने निर्णय गरे पनि स्थानीय प्रशासनले यसबारेमा जानकारी नआएको बताएका छन्, जसका
कोभिडका कारण सवारी साधन लिएर नाका पार गर्न पुगेका नेपाली र भारतीय नागरिक सीमाबाटै फर्किनु परेको छ। प्रशासकहरूले माथिल्लो निकायबाट निर्देशन नआएकाले नाकामा पुरानै नियम लागू भएको बताएका छन्। आवत जावतमा कस्तो प्रक्रिया अपनाउने भन्ने यकिन छैन। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले भन्नुभयो, लिखित निर्देशन आएपछि बल्ल नाका पार गराउन अपनाउनु पर्ने मापदण्ड स्पष्ट हुन्छ। नाका खुल्ने विषयमा माथिल्लो निकायबाट कुनै निर्देशन नआएको उहाँले बताउनुभयो। हिजो रूपन्देहीको बेलैया नाका हुँदै गाडी लिएर 10 गजामा पुगेकालाई फिर्ता पठाइएको थियो। कान्तिपुर दैनिकमा नै बैंकबाट ऋण लिएर शेयर किन्ने 8,500 शीर्षकमा खबर छापिएको छ। शेयर खरिदका लागि 8,500 लगानीकर्ताले मात्र बैंक तथा वित्तीय संस्थाबाट ऋण मार्जिन प्रकृतिको कर्जा लिएको भेटिएको छ। यो धितोपत्र कारोबारका लागि शेयर धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिने ऋणीको संख्या हो। व्यक्तिगत ओभरड्राफ्ट, रियल इस्टेट, चालू पुँजी लगायत अन्य शीर्षकमा प्रवाह भएको कर्जा पनि शेयर बजारमा लगानी भएको हुन सक्छ। तर ती शीर्षकमा प्रवाह भएको कर्जा उपयोगको क्षेत्र यकिन गर्न अप्ठ्यारो हुन्छ। यसकारण यहाँ बैंक तथा वित्तीय संस्थामा शेयर धितो राखेर धितोपत्र कारोबारका लागि लिएको कर्जाको मात्र विश्लेषण गरिएको छ। गत आर्थिक वर्षको अन्त्यसम्म 8,564 जना ऋणीले धितोपत्र कारोबारका लागि बैंक तथा वित्तीय संस्थामा शेयर धितोमा कर्जा लिएको राष्ट्र बैंकले जनाएको छ। नयाँ पत्रिका दैनिकमा जनगणनासँगै प्राकृतिक विपद जोखिमबारे अध्ययन शीर्षकमा खबर छापिएको छ। केन्द्रीय तथ्याङ्क विभागले जनगणनासँगै विपद जोखिमको तथ्याङ्क पनि संकलन गर्ने भएको छ। विभागले जनगणना अन्तर्गतकै कार्यक्रमको 6 खण्डमा विपद जोखिमको अवस्थाबारे अध्ययन तथा सूचना संकलन र विवरणलाई समेटेको छ। बाढी, पहिरो, भूक्षय, डुबान, आँधीहुरी, असिना, आगलागी, हिम पहिरोको क्षति, शीतलहर क्षेत्र, वन्यजन्तुको असर, भूकम्पको असर लगायत 17 बुदामा सुपरिवेक्षकहरूले अध्ययन तथा सूचना संकलन गर्नेछन्। कारोबार दैनिकको पहिलो पृष्ठमा बजेट खर्चको बाटो आगामी हप्तादेखि खुल्ने शीर्षकमा खबर लेखिएको छ। सुमित सुवेदीले यो खबर लेख्नु भएको हो। आगामी हप्तासम्ममा सरकारले बजेट खर्च गर्न पाउने सम्भावना बढेको छ। बिहिबार नै राष्ट्रिय सभाबाट विनियोजन विधेयक 2078 पास हुने सम्भावना बढेसँगै आइतबारबाट बजेट खर्च गर्न सकिने देखिएको बताइएको छ। नागरिक दैनिकको पहिलो पृष्ठमा लगानीमा स्रोत नखोजिने व्यवस्था पास भए कालो सूचीमा पर्ने जोखिम शीर्षकमा दिलीप पौडेलले खबर लेख्नु भएको छ। अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयक मार्फत ल्याएको लगानीमा स्रोत नखोजिने व्यवस्था नेपालको सन्दर्भमा पेचिलो विषय भए पनि प्रतिनिधि सभामा छलफल बिनै पास गर्ने तयारी गरिएको छ। सुर्ती र मदिरा बाहेक उद्योग व्यवसायमा गरिने लगानीको स्रोत नखोजिने व्यवस्था लागू भए नेपाल अन्तर्राष्ट्रिय रूपमा कालो सूचीमा पर्ने निश्चित भएको विज्ञ विशेषज्ञहरूले बताएका छन्। त्यस्तै कान्तिपुर दैनिकको पहिलो पृष्ठमा अफगानी प्रतिनिधि आउने डरले साइडलाइन बैठक रद्द भन्ने शीर्षकमा जगदीश्वर पाण्डेले खबर लेख्नु भएको छ। अमेरिकाको न्युयोर्कमा जारी संयुक्त राष्ट्रसङ्घको 76औं महासभाका क्रममा हुने भनिएको सार्क परराष्ट्र मन्त्री स्तरीय अनौपचारिक साइडलाइन बैठक रद्द भएको छ। अफगान प्रतिनिधिले गेट क्र्यास गर्ने कारण देखाउँदै बैठक रद्द गरिएको बताइएको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क सचिवालयले भने सदस्य मुलुकबीच सहमति नजुटेपछि बैठक रद्द भएको जनाएको छ। साझा खबरमा अब प्रस्तुत छ कोरोना क्याप्सुल। नमस्कार, म कृष्ण ताम्राकार। 100औं अङ्कपछि कोरोनाको यो दोस्रो क्याप्सुल हो। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। आजका डोजहरू कोरोनासँग सम्बन्धित जनजनका मनमा रहेका जिज्ञासा मेटाउने उद्देश्यले तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ कोरोना उपचारमा संलग्न भक्तपुर अस्पतालकी प्रमुख डाक्टर सुमित्रा गौतम। कोरोना संक्रमण कम हुँदै जाँदा सामाजिक र राजनैतिक चहल पहल ह्वात्तै बढेको छ। विद्यालय खुल्न थालेका छन्। विद्यालय खुल्नु अगाडि कक्षा 12 तथा विश्वविद्यालय तहका परीक्षाहरूमा लाखौं विद्यार्थी आम्ने सामने बसेर जाँच दिँदैछन्। जाँच दिनेमा खोप लगाएका र नलगाएका विद्यार्थी सराबर सहभागी छन्। खोप नलगाएका विद्यार्थीबाट कोरोना सर्ने चिन्ता सबैतिर छ। कोरोना क्याप्सुलको पहिलो डोज यही चिन्ताको चिन्तनमा केन्द्रित छ। जुन मापदण्डहरू प्रयोग गर्यो भने मास्क लगाइरहेको छ भने, सेनिटाइजर प्रयोग गर्ने, सामाजिक दूरी चाहिँ मेन्टेन गरेको छ भने त अब त्यति धेरै सम्भावना चाहिँ नहोला। सर्दैन त कसरी भन्ने, तर चाहिँ मापदण्ड प्रयोग गरेपछि अलि रिस्क चाहिँ कम गर्न सकिन्छ। कोरोनाको संक्रमण कम भए पनि जोखिम उस्तै छ। तर राजनैतिक दलहरू सभा सम्मेलन, भेला, र्यालीमा व्यस्त छन्।
कम हुँदै गरेको कोरोनाको संक्रमणलाई दलहरूका यस्ता गतिविधिले फेरि बढ्ने चिन्ता पनि सबैतिर छ। यो चिन्ता कति स्वाभाविक र सम्भावित हो त भन्ने विषयमा सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। सम्भावना त अब ग्यादरिङ भिडसिड गर्दाखेरि त अवश्य पनि सर्ने सम्भावना हुन्छ। मास्क नलगाउने अब ग्रुपमा धेरै समयसम्म चाहिँ घुलमिल हुँदाखेरि त अब नेगेटिभ आएका केसहरू पनि नयाँ भेरिएन्ट पनि हुन सक्छन्। सेफ भयो, अब सबै काम गर्नुपर्छ हुन्छ भनेर स्वास्थ्य मन्त्रालयले भनेको अवस्था पनि नहुँदाखेरि मास्क लगाउनु पर्यो, मास ग्यादरिङहरू नगर्नु पर्यो, सेनिटाइजर प्रयोग गर्नु पर्यो, सामाजिक दूरी कायम गर्नुपर्ने यस्ता कुराहरू त प्रयोग गर्नुपर्छ। अब केस अहिले जति घटेको देखिएको पनि फेरि बिचमा इन्डियामा अलिअलि बढेको जस्तो सुनिन्छ, बढ्ने सम्भावना त रहन्छ। कोरोनाको जोखिम कम हुँदै जाँदा अस्पतालमा बिरामीको चाप पनि घट्न थालेको छ। कोरोना कम भएको र निषेधाज्ञा पनि हटेको अवस्थामा अब कोभिड उपचारको लागि भनेर सञ्चालनमा रहेका युनिफाइड अर्थात् एकीकृत अस्पतालको आवश्यकता र औचित्यमा प्रश्न उठ्न थालेको छ। के साँच्चै नै अब एकीकृत अस्पतालको औचित्य सकिएको हो त? सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज। सुरुमा चाहिँ हामीलाई नि युनिफाइडबाट कमान्डहरू भयो, अहिले बिचमा कमान्डहरू आएको छ, हामीलाई थाहा छैन। नेतृत्व परिवर्तन, सरकार परिवर्तन वा सायद होला। अब युनिफाइड कमान्डले राख्ने, तर सरकारी स्तरका हस्पिटलहरूलाई कमान्डमा राख्नुपर्छ र प्राइभेट हस्पिटलहरूलाई त्यति धेरै प्रायोरिटी नदिँदाखेरि सरकारी हस्पिटलले विशेष गरी वीर अस्पतालको क्यापासिटी धेरै भएको भएर धान्न सक्छ होला जस्तो लाग्छ मलाई। कोरोना संक्रमण कम हुँदै गर्दा छिमेकी भारतमा देखिएको निपा भाइरसको संक्रमणले धेरै मानिसलाई फेरि झस्काएको छ। कोरोना र निपा भाइरसको लक्षण उस्तै हुने भएकोले पनि खतरा बढेको धेरै मानिसको अनुमान छ। यो कतिको सत्य हो त? सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज। त्यसमध्येमा चाहिँ अब ठ्याक्कै भन्न सकिने अब एउटा चमेरोबाटै हुने एक किसिमको रोग हो। अब अहिले इन्डियामा नै त्यति धेरै केसहरू चाहिँ देखिएको अवस्था छैन, तर नेपाल सरकारले चाहिँ सतर्कता चाहिँ अपनाउन सुरु गरिसकेको र विभिन्न अस्पतालमा परिपत्र गरिसकेको अवस्थाले गर्दाखेरि खास गरी त्यसबाट बच्ने पनि उपायहरू लगभग उस्तै किसिमका चाहिँ उपायहरू हुने कारणले गर्दाखेरि अब कतिको धेरै फैलिन सक्छ त्यो कुरा भन्न सक्ने अवस्था त रहेन। एक दुईवटा केसहरू चाहिँ एक्सपायर भएको मेरो जानकारीमा भए अनुसार अब सचेत रहनु त आवश्यक हुन्छ। आजको क्याप्सुलका डोजहरूका लागि कोरोना उपचारमा संलग्न भक्तपुर अस्पतालकी प्रमुख डाक्टर सुमित्रा गौतमलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ। अब विदेशको खबर। विश्व स्वास्थ्य संगठन WHO वायु प्रदूषण सोचे भन्दा निकै खतरनाक भएको चेतावनी दिएको छ। मानव स्वास्थ्यका लागि सबैभन्दा ठूलो वातावरणीय खतरा भएको भन्दै WHO एक वर्षमा 70 लाख मानिसको वायु प्रदूषणसँग सम्बन्धित रोगका कारण मृत्यु हुने गरेको तथ्याङ्क सार्वजनिक गरेको छ। कम र मध्य आय भएका देशहरू धेरै प्रभावित भएको WHO जनाएको छ। वायु प्रदूषणको जोखिम कम गर्न तत्काल कदम चाल्नुपर्नेमा जोड दिँदै मानव श्वास प्रश्वासमा देखिने समस्या, अन्य समस्या धूम्रपान र अस्वस्थकर भोजनसँग सम्बन्धित रहेको पनि WHO जनाएको छ। चीनिया राष्ट्रपति सी जिनपिङले आफ्नो सीमाभन्दा बाहिर कोइलामा आधारित परियोजना नबनाउने घोषणा गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्दै उहाँले यस्तो घोषणा गर्नुभएको हो। चीनको यो घोषणा विश्वव्यापी रूपमा हरित गृह ग्यास उत्सर्जन कटौतीमा महत्वपूर्ण हुने ठानिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। र म्यानमारको एउटा शहरमा सैनिक र सैनिक कुको विरोधी बीच झडप हुँदा लगभग पुरै शहरका मानिसहरूले शहर छोडेका छन्। थन्टलाङ शहरमा साताभरि चलेको झडपका कारण त्यहाँका करिब 8000 मानिसले घर छोडेको बीबीसीले जनाएको छ। साझा खबरमा अब खेल खबर। एएफसी महिला एसियन कप 2022 छनौटका लागि उज्बेकिस्तान गएको नेपाली राष्ट्रिय महिला फुटबल टोली आज स्वदेश फर्कदैछ। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली टिम आज स्वदेश फर्कने जनाएको छ। छनौटको समूह एफमा रहेको नेपाल समूह चरणबाट बाहिरिएको थियो। इन्डियन प्रिमियर लिग क्रिकेट आइपीएलमा दिल्ली क्यापिटल्सले सनराइजर्स हैदराबादलाई पराजित गरेको छ। गैराती भएको खेलमा दिल्लीले हैदराबादलाई 8 विकेटले हराएको हो। हैदराबादले दिएको 135 रनको लक्ष्य दिल्लीले 17 ओभर 5 बलमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। यसअघि पहिले ब्याटिङ गरेको हैदराबादले 20 ओभरमा 9 विकेट गुमाएर 134 रन जोडेको थियो। एक स्थानीय तह एक औद्योगिक ग्राम कार्यक्रम कार्यान्वयनमा समस्या। रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देशहरू, खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला।
कोरोना भाइरसको महामारीले विश्वभरिका धेरै व्यक्तिहरूलाई प्रभावित बनाएको छ। यस्तो समयमा हामी स्वयंलाई वा हाम्रो आफन्त र साथीभाइलाई चिन्ता लाग्ने, उदास महसुस हुने, डर लाग्ने, झर्को लाग्ने, निद्रामा समस्या आउने, खाना खान मन नलाग्ने जस्ता समस्या देखिन सक्दछन्। अहिलेको समयमा उल्लेखित समस्या देखिनु असामान्य परिस्थितिको सामान्य प्रतिक्रिया हुन्। तर यदि यी समस्याहरू जटिल भई व्यवहार र दैनिकी समेत प्रभावित हुन लागेमा वा अत्याधिक तनावको अवस्था सृजना भएमा सीएमसी नेपालको पैसा नलाग्ने फोन नम्बर 166083520115 166083520115 मा सम्पर्क गरेर विज्ञहरूबाट परामर्श सेवा लिन सकिन्छ। सीबीएमको आर्थिक सहयोगमा सीएमसी नेपाल र सीआईएनद्वारा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरमा अब स्थानीय तहमा औद्योगिक ग्रामको प्रसंग। सरकारको एक स्थानीय तह एक औद्योगिक ग्राम नीति हाल कार्यान्वयनमा छ। तर 753 स्थानीय तह मध्ये 84 वटामा मात्रै औद्योगिक ग्राम घोषणा भएका छन्। बाँकी रहेका कतिपय स्थानीय तह मध्ये केही औद्योगिक ग्राम घोषणाको प्रक्रियामा छन् भने केहीले सुरसार नै गरेका छैनन्। ताप्लेजुङको सदिङवा गाउँपालिकामा औद्योगिक ग्रामको निर्माण गरी कृषि, पशुपालन तथा जडीबुटीको क्षेत्रलाई व्यापारीकरण गर्न सकिने सम्भावना छ। पर्याप्त र अनुकूलयुक्त खाली स्थानका कारण औद्योगिक ग्रामको सम्भावना भए पनि पालिकाले यस बारेमा काम थालेको पनि छैन। अध्यक्ष नरबहादुर कडरिया छैन त हाम्रो पनि छैन, खोइ त मलाई थाहा छैन, अब नबुझेरै हुन्छ, गाउँपालिका छैन त। स्थानीय सरकारले उद्योगको सम्भावना अध्ययन गरी यसको व्यवस्था गर्न सक्छ। सरकारले एक स्थानीय सरकार एक औद्योगिक ग्राम नीति लिएको 3 वर्ष भए पनि कतिपय स्थानीय तहलाई यस बारेमा जानकारी समेत छैन। खोटाङको हलेसी तुवाचुङ नगरपालिकाका नगर प्रमुख इवन राई परिपत्र त छैन, त्यस्तो खास छैन, कार्यक्रममा आएको थाहा छैन मलाई। तनहुको भानु नगरपालिकाले भने औद्योगिक ग्राम निर्माण प्रक्रिया सुरु गरेको छ। पालिकाले औद्योगिक ग्राम निर्माणका लागि गत आर्थिक वर्ष 20 लाख रुपैयाँ विनियोजन गरी डीपीआर गरिसकेको छ। औद्योगिक ग्राम निर्माणका लागि टेन्डर प्रक्रिया सुरु भइसकेको नगर प्रमुख उदय राज गौलीले बताउनुभयो। प्रक्रियामा अगाडि गइसके, त्यो गरेर टेन्डर गराएर टेन्डर पछि एउटा प्राविधिक मूल्याङ्कन हुँदैछ नि त तिनीहरूको। यो आर्थिक वर्षमा बाट त्यो काम गर्ने भनेर लगाइराखेको हो। कार्यविधि अनुसार औद्योगिक ग्रामभित्र प्रशासनिक भवन, बैंक तथा वित्तीय संस्था, दिवा शिशु स्याहार केन्द्र, अग्नि नियन्त्रण व्यवस्था, सामान प्रदर्शनी तथा बिक्री कक्ष, शौचालय तथा स्नान गृह, पार्किङ, क्यान्टिन र प्राथमिक स्वास्थ्य केन्द्र बनाउनु पर्नेछ। डोटीको जोरायल गाउँपालिकाले यी सबै काम गत असारमै सकाइसकेको छ, तर औद्योगिक ग्राम सञ्चालन भने भएको छैन। औद्योगिक ग्राम स्थल निर्माण गरिसकेका छौँ र अब त्यो थप सञ्चालनको लागि हाम्रो बजेट चाहिने केन्द्रबाट आएको छैन। गत आर्थिक वर्ष 130 औद्योगिक ग्राम बनाउने योजना भए पनि 39 वटा मात्रै घोषणा भएको छ। सरकारले योजना अनुसार औद्योगिक ग्राम बनाउन किन नसकेको? उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका औद्योगिक पूर्वाधार शाखा प्रमुख शान्ता नेपाली मरासिनी अब हामीले राखेको टार्गेटलाई चाहिँ पूर्वाधार विकास कार्यले हेर्नु पर्यो र सरकारी जग्गा भनिँदाखेरि यो अलिकति सबै ठाउँ त्यति नै चाहिने होइन, मापदण्ड अनुसारको सरकारी जग्गा प्राप्त पनि नहुने अवस्था भए हुनाले फिजिबल भएनन्, त्यो कारणले संख्या नपुगेको हो। सबै किसिमका उद्योगहरू एकै स्थानमा सञ्चालन गरिएको र गर्न सकिने गरी बनाइएको संरचना नै औद्योगिक ग्राम हो। औद्योगिक ग्रामको कुल निर्माण लागतको 40% संघीय सरकारले स्थानीय सरकारलाई उपलब्ध गराउनु पर्ने व्यवस्था गरिएको छ। अबको 3 वर्षभित्रमा 351 स्थानीय तहमा औद्योगिक ग्राम निर्माण गरिसक्ने लक्ष्य सरकारले लिएको छ। सुशीला श्रेष्ठ, सीआईएन, काठमाडौँ। रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नुअघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। गर्भावस्थामा के खानेकुराहरू खाने? धेरै मसला र चिल्लो भएको खानेकुराहरू नखाँदा पनि राम्रो भयो। अरू कुरा भनेको जस्तो अब धुम्रपान मद्यपान त नखाने भइहाल्यो होइन। त्यस्तै गरी हाम्रो क्याफिनहरू जुन चक्लेटहरूमा पाउँछ, डार्क चक्लेटहरूमा पाउँछ, त्यस्तै गरी चिया, कफी, यिनले गर्दाखेरि बच्चाहरूको मस्तिष्क विकासहरूमा चाहिँ असर गर्ने हुन्छ। त्यस कारणले ती खानेकुराहरूलाई सकेसम्म कम गर्नु पर्यो। माछा राम्रो जसमा ओमेगा 3, 6 फ्याटी एसिडहरू पाउँछ होइन। तर फेरि कोही माछाहरू के हुन्छ भने त्यसमा चाहिँ मर्करीको मात्रा बढी हुने हुनाले त्यो पनि मस्तिष्क विकासमा चाहिँ असर पुर्याउने हुन्छ। त्यस्तो
खानेकुराहरू नखाने, त्यस्तै माछा मासुहरू बाहिर राखेको काँचो भएको त्यस्तो चिजहरू चाहिँ नखाँदा नै राम्रो हुन्छ। आहारा विशेषज्ञ विनिता पन्तसँगको कुराकानीमा आधारित यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। मन्त्री परिषद विस्तारबारे सत्ता गठबन्धन बीच अझै सहमति जुटेन। कांग्रेस महाधिवेशन, स्थानीय तहको अधिवेशन कार्यतालिका केही संशोधन, बजेट खर्चको बाटो आगामी हप्तादेखि खुल्ने। हुम्लामा खाद्यान्न ढुवानी महँगो कबोललाई 10,000 क्विन्टल ठेक्का। नेपालको आर्थिक वृद्धि दर 4.1% पुग्ने एडीबीको प्रक्षेपण। 79 लाखले कोरोना विरुद्धको पूर्ण खोप लगाए। सरकारको निर्णय भयो तर नाका खोलेनन्। 8,500 लगानीकर्ताले बैंकबाट ऋण लिएर शेयर किनेको भेटियो। एक स्थानीय तह एक औद्योगिक ग्राम कार्यान्वयनमा समस्या। वायु प्रदूषण खतरनाक बन्दै गएको WHO को चेतावनी। प्रदूषण जन्य रोगबाट 1 वर्षमा 70 लाख मानिसको मृत्यु भएको तथ्याङ्क। र आइपीएल क्रिकेटमा हैदराबादमाथि दिल्लीको जित। साझा खबरको अन्त्यमा कार्टुन लिएका छौं नागरिक दैनिकबाट। रबिन साइमीले बनाउनु भएको यो पनि शीर्षकको कार्टुन रहेको छ। यहाँ श्रीमान श्रीमती जस्ता देखिने व्यक्ति छन्। घरमा केही सरसल्लाह गरेर बसिरहेका छन्। श्रीमानले पत्रिका पढिरहेको देखिन्छ। श्रीमतीले केही सोधिरहेको जस्तो देखिन्छ। अनि पत्रिका पढिरहेका श्रीमानले चाहिँ सरकारको खासै प्रभावकारी काम नभएको भनेर पढिरहेका छन्। पछाडिपट्टि श्रीमतीले चाहिँ केही भनिरहेकी छिन्। माथि चाहिँ यस्तो लेखिएको छ, उखानटुक्का मात्र पनि सुन्न पाए त देशमा सरकार छ भन्ने अनुभूति हुन्थ्यो नि। अहिले त त्यस्तो पनि सुन्न पाइन्न। सरकार छ कि छैन थाहै छैन। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र सीता शर्मा बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।